यस कार्यक्रमका अध्यक्षज्यू, यस जिल्लाका उम्मेदवार पार्टीका अध्यक्षज्यू, सेनाराखा मनोहर समितिबाट कालेगाउँ हाइस्कुलका अध्यक्षज्यू, जिल्ला पत्र समुदायका मतदाताज्यू र अन्य उपस्थित मेरा मान्यजन दाजुभाइ दिदीबहिनी तथा उनीहरूकै बुवा आमा भन्नु सबैलाई नमस्कार। आज मलाई यहाँ बोलाएर सम्मान गर्न पाउँदा धेरै खुसी लागेको छ। म यहाँ 71 सालमा आएको हुँ। माओवादा यो सरकारले थियो, अरू जिपो पनि केही पनि थिएनन्। पहिले चावडा थियो, विस्थापित भएको थियो बन्दकालीन प्रजाताले गर्दा। अनि म आइसकेपछि जति हामीबाट आउने जिपोमा नजाने, यहीँबाट दिएपछि यहाँ साथमा बसेर सदरमुकाम बसेर यहाँ यसो उसो भन्दिनँ अनि सिधिहाल्ने। अनि म चाहिँ आएको सालमै सुरुमा नायबाट 2टा पत्रकार लिएर गएँ, हाम्रो एउटा हेमन्तजीलाई र बद्रीलाई। त्यसै गरी अन्य जिपो चौथा दसेरा भोलिमा पनि लिएर गएँ। त्यहाँको सबै बस्ती बुझ्यो, त्यहाँका जनताले खुसी पनि हुनुभयो। मैले कुरा राखेँ, कुरा राख्ने बित्तिकै मैले सञ्चालन गरेँ, चामल पठाइदिएँ। र म जाँदाखेरि त्यहाँ जनताहरू के भन्नुहुन्थ्यो भने चामल आउँदै आउँदैन्थ्यो, बाटोमा बिक्री हुन्थ्यो, हामीले खाना पाउँथ्यो, देख्न पाउँथ्यो भन्नुहुन्थ्यो। अनि म चाहिँ बेच्न पठाउँछु, तपाईँहरू ढुक्काउनु भन्नु। अनि त्यो अनुसार चामल पठाएँ। अनि पछि खुसी हुनुभयो, मलाई फोन गर्ने। म पटक म गइराखेँ पनि निरीक्षण गर्ने र मलाई फोन गर्ने, तपाईँ राम्रो काम गर्नुभयो, यसो हामी चामल पायौँ, यस्तै आदि मैले राम्रो हुन्छ सेवा कार्यालयमा भनेर मलाई चाहिँ कतिपय फोन भन्नुभयो, कतिपय जिल्लामा आएको भेटेर भन्नुभयो। साथसाथै मैले चाहिँ अब चामल ढुवानी गर्दा जुन प्रवृत्ति बाटो बिच खाने प्रवृत्ति त्यो चाहिँ मैले गर्नु दिएँ। कहीँ केही भयो भन्ने बित्तिकै म आफै गइहाल्थेँ, खाइ नदिएर सट्टा जाने, त्यो ठाउँमा हेर्ने हो होइन मैले बुझ्ने पऱ्यो। अनि बुझिसकेपछि गल्ती गरेर पनि त्यसलाई मैले कार्य गरेँ। 2 ठेगाना मैले कागज दिन हालेँ। एउटा हाम्रो मुनिसिपल गाउँको वडाबाट पनि हालेँ मैले। त्यसै गरी एउटा यही जिल्लाको सुवानवलीको पनि हालिदिएँ मैले। यो गरामा ठेगाना पनि पुऱ्यायो। हाकिम चाहिँ अहिले कडा रहेछ, अहिले अन्यता गर्न दिँदैन, सतर्क हुनुपर्छ भनेर यहाँका अहिले ठेगाहरू पनि सतर्क हुनुहुन्छ। त्योभन्दा पछि पनि ठेगाहरूले यो हाकिमले गलत काम गर्यो भने छोड्दैन, कार्य गर्छ भन्ने मान्ने पनि उहाँको सोचाइ त्यस्तो छ। र मैले त्यसपछि अब यहाँ जस्तो कतै मिटिङ हुँदा अथवा नहुँदा हाम्रो अध्यक्षजीलाई कहाँ समस्या पऱ्यो, के भयो, राय दिनु पऱ्यो, मिटिङमा आइदिनु पऱ्यो भन्थ्यो, बोलाउँथ्यो, जानुहुन्थ्यो, अनि सल्लाह दिनुहुन्थ्यो, यसो गरौँ यसो गरौँ भनेर। त्यो गर्दा हामीले 6वटा लेखेको हामीले 10वटा डिपो माग गरेको। 10वटा मध्येमा माग गर्दा भन्दा अहिले चाहिँ 6वटा हामीलाई बिक्री केन्द्र दियो र पहिलेका 4वटा खोला 10वटा हाम्रो गाउँघरमा छन्। र हिजो अस्ति मात्रै 10 तारिकको मिटिङ बस्दाखेरि 4वटा मागेको छु। 4वटा मागेको चिठी लेखिसकेको छु। अब त्यहाँ दियो भने करिब हाम्रो यहाँ खाद्यान्नको त्यस्तो समस्या हुँदैन। अहिले पनि प्रत्येक करिब कुसे र जुन जातिमा 2वटा छन्, 4वटा भए, नायबाडमा 2वटा 6वटा, मलगाडमा 2वटा 8वटा, त्यसपछि छेडा यो दसवटा र भोलि छरै परेको, छेडामा 2वटा 10वटा थियो, शाखामा जिल्लामा 11वटा छन्। अब त्यो 4 माग गरेको छ। माग अब होला, अब बसिएको छ भने त्यो पनि गर्न सकिन्छ परिस्थिति आयो। र मैले चाहिँ त्यो निर्णय गरेर मात्र होइन कि काठमा जाँदा पनि भन्ने, फोनबाट भन्दाखेरि लेखालेखी गर्ने, कति लेख्छस् त्यसले भन्ने माथि कराउने। यहाँ जनताको मागको लागि माया हो। मैले भने काम भने म बस्दैन, म बसेर के काम छ? जनताको सेवा गर्न जस्तो म जनता काम गर्नु पऱ्यो, जनताको कुरा सुन्नु पऱ्यो भन्दा कराउँदा अनि अस्ति दिँदाखेरि तैँले भनेको भयो गर्दैन, ल ठिक छ भनेर 4वटा थल्थ्यो। मलाई खुसी लाग्यो। अहिले चाहिँ हाम्रो यो जिल्लामा 17 जिल्लामा सबभन्दा बढी हाम्रो कारोबार भइसकेको यो जिल्लामा छ। त्यो जिल्ला भाग्यमानी छ। खाद्य सुधार भन्दै थियो, अहिले खाद्य व्यवस्था व्यापार कम्पनी भन्छ। त्यो हिसाबले चाहिँ यो जिल्ला एकदम भाग्यमानी जिल्ला छ। मैले अस्ति पनि मिटिङमा चाहिँ हामी कहिले 30-40जना थियो, त्यहाँ मान्छे जिल्ला गएर मान्यज्यू त्यो गर्न राखिदियो भने उहाँहरू पनि खुसी हुन्छ। साथसाथै मैले अहिले 4वटा मागेको पनि छु। अब त्यो लागिराख्नु पर्ला, बसेको छ भने त्यो पनि हुन्छ, सम्भव छ, नहुने कुरो भएन। आखिर राज्यले दिने चिज हो, कहिले जेबाट दिने चिज पनि होइन। तपाईँ हामीले जेबाट दिने, राज्य दिने, जेबाट दिने चिज होइन, पुलिस दिन्छ होला भन्छु मैले। र अब म बसेको पनि यहाँ करिब 6 वर्ष बसेको काम अब गरेको छ। मूल्याङ्कन गर्ने सबै तपाईँ हामी जिल्लावासी नेताहरू सबै गर्ने होइन, मैले म राम्रो भन्नु मिल्दैन। अब यस्तो कोभिडको अवस्थामा पनि मैले चामल थिएन, आफै गएर ट्रकमा लिएर आएको छु। पुलिसले कहाँ के हो भन्ने यसो भन्थ्यो, अब देखाउनु यस्तो देखाउनु, म यो कार्य गराउनु यहाँ भन्थ्यो। अब बिचबाटमा धेरै समस्या हो नि त्यो बेला। त्यो खाद्यको यो अति आवश्यक चिज हो, यो तपाईँ गर्न पाउन भने त्यसै गरी यहाँ गल्दाखेरि पनि बाटोमा सिल हुने, कहिले के बोकिन्छ भने त्यो बेसाउला भन्थ्यो, बेसाल गरिदिएर छोडिन्थ्यो। त्यस्तो अवस्थामा पनि मैले चामल पुर्याएँ भनेर
सबैले पक्ष अवस्थामा पनि चामल सबै जनताले पाउनुभयो। साथसाथै अहिले भर्खरै असार 25 गते बारीकोटमा बाढी करिब 14 जना मर्नुभयो, करिब 16 घर गएर विस्तारित भयो। उहाँहरू पनि चामल पुऱ्याउनु पर्ने भयो। चामल थिएन, त्यहाँ डिपोमा कर्मचारी सबै दिइसकेको रहेछ। थप कोटा दिएन, थप कोटा 1000 पुग्यो, 2500 सुरु कोटा थियो, 2500 पुगिसक्यो, 1000 पुग्दैन बर्खा लागेर। अनि पछि चाहिँ त्यो अवस्थामा पनि मैले योजना गराएर 900 कुन्टल तुलका लगाएर पठाएँ। त्यसमध्ये अब केही देशले जान पाएको बाटोमा छ, त्यो कालीमाटीतिर जाँदैछ भयो। त्यहाँ जनता पनि सबै गापाको जिल्ला सबै मानिसहरू खुसी हुनुहुन्छ। किन त्यो त्यस्तो अवस्थामा जहिले पाए काम गर्न सक्दैन। भाडा खोजेर पठाउनु पर्ने, पानी परिरहेको छ, रात दिन त्यहाँ बाढीको गहिरा पनि छ, तलतिर पनि मलाई पनि पढाउनु थियो। काउलीमा घाटो लागेको काउली आउनु कुरा हामी सबै दान गर्ने भन्नुहुन्थ्यो। त्यही दिन फेरि के भएछ भने एउटा घुमा खेल्ने बच्चाको चोट लागेको छ, बाटो दिन गिरेको म आउँछु भने तपाईँ गर्नुहोस् भनेर गर्नु। अब मैले गरेको कामहरू यो हो र यहाँ यो 1 नम्बर वडाको जिउ लगायत सम्पूर्ण वडावासीका जनताहरूसँग म एकदम खुसी छु। साथै खुसी भन्दा यहाँको मात्र काम गर्ने नै काममा जोडेर गर्नु पर्थ्यो जिल्लामा आइसकेपछि। यहाँहरूले मलाई जुन न्यानो माया दिएर एउटा सम्मान गर्नुभयो, त्यसको लागि म धेरै आभारी छु र मैले गर्छु काम गर्नेछु। यसै गरी अब राम्रो कर्मचारी राम्रो काम गर्नेलाई सम्मान, नराम्रो कामलाई कारवाही अथवा राम्रो काम गर्नेलाई पुरस्कार र नराम्रो कामलाई दण्ड भनेर जस्तै अब राम्रो काम गरेर पुरस्कार स्वरूप पत्र दिनुभयो मलाई। यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। साथसाथै म मेरो भनाइ त्यति बिदा हुन्छु। धन्यवाद कार्य प्रमुख आज हामी